अनि विभिन्न ठुलो पर्दाको फिल्महरू खेल्नको लागि अनि त्यो सिरियलहरूमा काम गर्नको लागि यो अवसर मलाई हामी खबुबुलाई जिताउन हर सम्भव कोसिस गरिरहेका छौँ। सम्झिने त सम्झिरहेको छु, मनमुटुमै छन् फ्यामिलीहरू परिवारहरू, जस्तै आमाहरू सबै, मेरो बुवालाई पनि, बुढीले फोन गऱ्यो भने पनि अनिल राईलाई उठाउन दिएको छु, तर नराम्रो कुरा नगर्नु होला भने अनिललाई सम्झाइरहेको छु क्या। मलाई अहिले नै जितको अनुभव भइरहेको छ, जहाँसम्म लाग्छ हाम्रो सालाको जित पक्कै नै देख्छु मैले। अब हाम्रो जिल्लामा पहिला चाहिँ धेरै टिभीहरू नभएको ठाउँ भएको हुनाले डाइरेक्ट त्यो लाइभ कार्यक्रम नहेरे हुनाले खबु भने चाहिँ अब कमेडियन यो कार्यक्रम पनि कम हेर्ने। दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई एकमुष्ट स्वागत छ गजब छ जलजला मिडिया अनि लेकबेसी टिभीमा। यति बेला हामी यो नेपालमा जुन माहौल चलिरहेको छ कमेडी च्याम्पियनको, र यही क्रममा चाहिँ हाम्रो शीर्ष तिनमा पर्नुभएका खड्गबहादुर पुन मगर, खबपु चञ्चल आफ्नो होम भिजिटमा हुनुहुन्छ। र हामीसँग यति बेला खबपु चञ्चल सँगसँगै रोल्पा उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष हाम्रो बालकृष्ण सुवेदी दाई हुनुहुन्छ, र यसै गरी चाहिँ हाम्रो चाहिँ रोल्पा उद्योग वाणिज्य सङ्घका महासचिव मिलन दाई हुनुहुन्छ, जो चाहिँ अहिले यो अभियानको चाहिँ संयोजकको भूमिका खेलिराख्नु भएको छ यो अभियानको, र यसै गरी हाम्रो खबपु सरको चाहिँ भिनाजु हाम्रो प्रेम भेना हुनुहुन्छ यो फ्रेममा, र यसै गरी उहाँको खबुकै मामा विवेक सर हुनुहुन्छ, र एकमुष्ट रूपमा चाहिँ हामी सबैजना, र विशेष गरेर चाहिँ हामीसँग को हुनुहुन्छ भन्दा तपाईँहरूले हाइलाइट हेरेर धेरै कुरा थाहा पाइसक्नु भएको छ, कमेडी च्याम्पियनका शीर्ष तिनका र एकदमै अर्ग्यानिक कमेडियनको ट्याग पाउनुभएका खड्गबहादुर पनि खबु चञ्चल, हामी सबैजनालाई चाहिँ एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। सबैजनालाई स्वागत छ तपाईँहरू, सबैजना आराम हुनुहुन्छ? एकदम। म बिस्तारै यताबाट जान्छु है, क्रमिक रूपमा जान्छु। सो म यता मिलन दाईबाट जान चाहेँ, जुन अहिले खबपु जिताउ अभियान, खबपु त अहिले होम भिजिटमा हुनुहुन्छ, जुन तपाईँहरूले अभियानको सुरुवात गरिराख्नु भएको छ, र तपाईँ आफै संयोजक पनि हुनुहुन्छ, कस्तो खालको माहौल बनिरहेको छ यो, विशेष गरेर सुलीचौर अनि यो रोल्पाको परिवेशलाई हेर्दाखेरि चाहिँ? सबैभन्दा पहिले त तपाईँलाई धेरै धन्यवाद। खबपु भाइलाई यो नेपालकै पहिलो रियालिटी कमेडी च्याम्पियनको जितको पनि अग्रिम शुभकामना व्यक्त गर्दछु। रोल्पाको कन्टेस्टमा हेर्ने हो भने तयारी व्यापक भइरहेछ, सदरमुकाममा, माडी गाउँपालिकामा, र त्यसपछि आएर सुनिल स्मृति गाउँपालिकामा हामीले कार्यक्रम गऱ्यौँ, खबु जिताउँ अभियान होइन। अरूको तुलनामा सुलीचोरमा, सुनिल स्मृति गाउँपालिकामा हामीले एकदमै भव्य तरिकाले कार्यक्रम सम्पन्न गरिसकेका छौँ, र अझै पनि हामी त्यो अभियानमै छौँ, क्रम जारी नै छ। 16 गतेको अभियान हामी 17 गते पनि जारी राख्यौँ, हिजो पानी परेको कारणले हामी रोक्यौँ, र आज पनि हाम्रो अभियान जारी रहनेछ। खबपु भाइलाई जिताउनको लागि हामी हर सम्भव कोसिस गरिरहेका छौँ। सबैलाई यहाँ बजारवासी जति हुनुहुन्छ हामीले के भन्छ सिकाइरहेका छौँ, खबपु मगरलाई के भन्छ भोट गराउनलाई अपिल गरिरहेका छौँ होइन, आफ्नो टौर र टप्काबाट हामी सबै लागिरहेका छौँ। समग्र रोल्पावासीको यसको मतलब राम्रो साथ सहयोग मिलिरहेको छ, एकदमै रोल्पावासीको साथ सहयोग हामी खबपु मगर भाइलाई दिन चाहन्छौँ, किनकि ऊ के भन्छ रोल्पाकै छोरो हो, भोलि के भन्छ खबपु जित्दै गर्दाखेरि हाम्रो नाम जोडिदिने हो, रोल्पाको नाम जोडिदिने हो होइन, त्यसो भएको हुनाले हामी खबपुलाई जिताउन हर सम्भव कोसिस गरेका छौँ। धन्यवाद दाई। म अब बालकृष्ण दाईमा जान चाहन्छु। जस्तै अहिले जुन तयारी तपाईँहरूले एउटा सबैजना अग्रज व्यक्तित्वहरूले जुन एउटा अभियान चलाइराख्नु भएको छ, र त्यही खालको आफ्नो तह तप्काबाट साथ सहयोग गरिराख्नु भएको छ, यो बिचमा कस्तो खालको माहौल बनिरहेको छ? जस्तै अब खबपुले जित्ने कतिको सम्भावना देख्नुहुन्छ हजुरले चाहिँ यो हाम्रो चाहिँ, किनकि विशेष गरेर त खबपु त यही गृह जिल्ला आफ्नो रोल्पा भएको हुनाले यहीँबाट साथ सहयोगमा बढी भर पर्छ, बढी निर्भर हुने गर्छ, हुन त उहाँलाई देश विदेशबाट संसारभरबाट सपोर्ट गर्ने क्रम त जारी नै छ, तर यहाँको माहौल हेर्दाखेरि कस्तो छ, सम्भावना के देख्नुहुन्छ? धन्यवाद यहाँलाई। खबपुले वास्तवमा अर्ग्यानिक खालको कमेडियन चाहिँ प्रस्तुत गरिराखेका छन्, हाम्रै गाउँठाउँको लोकालिटीको जीवन जनजीवनको लाई चाहिँ व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिरहेका छन्। यस ए भएको हुनाले हाम्रो जिल्लामा त एकदमै ठुलो माहौल बढिरहेछ, बाहिरी जिल्लाहरूमा पनि खबप्रतिको सबैको माया छ। मलाई लाग्छ हाम्रो अभियान पनि तीव्र रूपमा चलिरहेको छ। अब हाम्रो जिल्लामा पहिला चाहिँ धेरै टिभीहरू नभएको ठाउँ भएको हुनाले डाइरेक्ट त्यो लाइभ कार्यक्रम नहेरे हुनाले खबपु भने चाहिँ अब कमेडियन यो कार्यक्रम पनि कम हेर्ने भएको हुनाले त्यस्तो थिएन, तर अहिले हामीले चाहिँ एक खालको चाहिँ माहौल क्रिएट गरेका छौँ होइन, कमेडी च्याम्पियन
जुन रियालिटी सो हेर्ने चाहिँ त्यो एउटा खालको अडियन्सहरुको वात्तै बढेको छ अहिले अहिले चाहिँ एकदमै बढेको छ कमेडी मैले पनि फिल गरे जो आउँदै थिए म रोलमा त्यति बेला पनि जहाँ ततै मोबाइल पसल देखि लिएर गाडीहरु सबैमा त्यो एउटा खालको टोन बजिराको एकदम एकदम अहिले चाहिँ राम्रो छ र उसको जित चाहिँ हामीलाई लाग्छ कि उसको जित सुनिश्चित हुन्छ हामीहरु प्रयास गरिराखेका छौ तपाईहरु लाग्नु भएको छ असम्भव छैन एकदम थैंक यू दाइ म यताबाट जान चाहन्छु हाम्रो मामा खबु सरको मामा हुनुहुन्छ विवेक सर हजुरलाई स्वागत छ हजुर सर नमस्कार हजुरलाई पनि अनि कस्तो भइरहेको छ खबुलाई जिताउनको लागि कसरी कसिराख्नु भएको छ सबैजना कसैकै छ हामी गइरहेछौँ हजारौँ मनहरूसँग भोट अपिल गइरहेछौँ साथीभाइ चिनेको सबैसँग भोटको अपिल गइरहेछौँ यी सेवा त यसरी हुन्छ भनेर गइरहेछ देश विदेश फोन गरिरहेछन् त्यो सामने सके जति भनिरहेछौँ अनि साथीभाइ हरेकले सहयोग गइराखेका छन् जे होस् तपाईँहरूको यो चाहिँ रफ्तारले गर्दाखेरि चाहिँ खबपुले कमेडी च्याम्पियनको ताज पहिरिने पक्का पक्की छ जोस् छ साथ सहयोग सपोर्ट राम्रो तरिकाले गरिराख्नु भएको छ जुन तपाईँको भान्जा पनि हुनुहुन्छ उहाँको बानी उहाँका उहाँसँगका चाहिँ अझ विशेष गरेर चाहिँ विशेष भलाकुसारी हामी पछि गर्नेछौँ यो साथ सहयोग चाहिँ बरकरार रहोस् र खबपुलाई चाहिँ पक्कै पनि तपाईँहरूले जिताउनको लागि त्यो खालको अभियान छँदैछ हजुर छ हामी सक्दो गरिरहेछौँ हस् धन्यवाद र जुन यो अभियान चलिरहेको छ खबपु जिताऊ अभियान र हामी गृह जिल्ला रोल्पामा छौँ मैले अगाडि पनि तपाईँहरूलाई जानकारी गराइसकेँ हामीलाई कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला र बिचमा मैले फेरि पनि यो जोड्न चाहेँ किनकि समय एकदमै कम छ खबुलाई भोट गर्न पनि नबिर्सिनु होला सो अब म भेनातर्फ जान चाहन्छु प्रेम भेना हुनुहुन्छ जुन खबुको भेना पनि हुनुहुन्छ र यो अभियानमा एउटा दत्तचित्त भएर खटिराख्नु भएको छ लागिराख्नु भएको छ खबुलाई जिताउनको लागि भेना स्वागत छ हजुरलाई धन्यवाद नमस्कार सन्चै हुनुहुन्छ एकदम आरामै छु एकदमै अब साला पनि पर्नु भयो तपाईँहरूको यो साथ सहयोग पनि पुरै चाहिँ सबैजना अग्रज व्यक्तित्वहरू यहाँका चाहिँ सबै खटेर लाग्नु भएको छ यसले त लक्षण देखायो त खबुले कार चढ्ने होइन त होइन एकदम 99% चाहिँ ओके छ किनभने 1% अब हामीले उनी राख्नुपर्छ मेरो विचार हाम्रो अभियन्ताले गर्दाखेरि र देश विदेशबाट जो सहयोग छ जो माहौल छ होइन त्यो हेर्दाखेरि मलाई अहिले नै जितको अनुभव भइरहेको छ जहाँसम्म लाग्छ हाम्रो सालाको जित पक्कै नै देख्छु मैले एकदमै यो जुन खालको खबपुलाई चाहिँ देश विदेशबाट व्यापक रूपमा साथ सहयोग र सपोर्ट मिलेको छ होइन यो पक्कै पनि हामीलाई पनि गर्वको कुरा हो र विशेष गरेर चाहिँ यहाँ स्थानीय र यो रोल्पा जिल्लाको क्रममा चाहिँ सपोर्ट त एकदमै छ होइन साथ सहयोग त एकदमै छ तर विशेष तपाईँहरूले यो भूमिका खेलिराख्नु भएको छ नि त जुन मेन अभियन्ताको होइन त्यो कारणले गर्दा कस्तो देख्नुहुन्छ यहाँबाट चाहिँ सम्भावना कति कुन रफ्तारमा अगाडि बढ्या छ भित्रभित्रै सर्वप्रथम त रोल्पा जिल्ला उहाँको जन्मभूमि पऱ्यो त्यो गर्दाखेरि नै रफ्तार एकदम तीव्र अगाडि गइरहेको छ र सबैलाई म के अनुरोध गर्छु भन्दाखेरि जो इस्युबाट टाढा हुने साथीहरूलाई तपाईँहरू यदि मनैले भोट गर्न चाहनुहुन्छ भने मका सम्पर्क गर्नुहोला म मार्फत हजुरलाई इस्युमा चाहिँ भोटिङ गर्न म आफैलाई रेडी छु र गरिरहेको पनि छु यसलाई चाहिँ जस्तो टाढा टाढा हुने साथीहरू जो मनैले चाहेका जो कमेडी च्याम्पियन बनोस् खप्पु चञ्चल भन्ने जो चाहना राख्नुहुनेहरूले जति सक्नुहुन्छ मनैले दिएर हजुरले सक्नुहुन्छ त्यहाँबाट भोट गरिदिनुहोस् यदि सक्नुहुन्न यी सेवाबाट टाढा हुनुहुन्छ र कृपया म कहाँ सम्पर्क गर्नुहोस् म हजुरले जति भन्नु त्यति भोटिङ म गरेर तयार छु एकदमै अन्तिममा भेना खबुले किन जित्नुपर्छ जस्तो लाग्छ किनकि तपाईँ उहाँको भेना पनि हुनुहुन्छ र बच्चैदेखि तपाईँले उहाँलाई राम्रोसँग चिन्नु पनि हुन्छ के कारणले गर्दा खबुले कमेडी च्याम्पियन जित्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ आफ्नो विचारमा मेरो आफ्नो विचारमा के छ भन्दाखेरि जो आफ्नो ट्यालेन्ट 24 आउट भएर पनि फेरि उसमा ब्याक भएको कारणले जो दर्शकले जो अहिले जसरी उहाँलाई रुचाउनु भएको छ होइन र दर्शकले उहाँको पर्फर्मेन्सहरू हेरेर जो एकदम क्रेजी हुनुभएको छ र त्यस कारणले गर्दा र उहाँले चाहिँ जो भूमिका खेल्नुभएको जो स्टार्टिङ पोइन्टदेखि लिएर जुन दिन प्रतिदिन प्रत्येक सोहरूमा प्रगति गरेर देख्दाखेरिको इमेज उ गर्दाखेरि चाहिँ उहाँ चाहिँ जित्नुपर्ने मेरो आफ्नो मनैबाट दिन्छु र त्यो चाहना छ मेरो पनि धन्यवाद थ्याङ्क यू र हामी फाइनल्ली अब चाहिँ तपाईँले कुरिराख्नु भएको थियो होला कति बेला यो खड्गबहादुर पुन चञ्चल बोल्छ भनेर जति पनि हामीलाई हेरिराख्नु भएको छ तपाईँले उहाँको बोली सुन्नलाई पनि हाइलाइट देखेर आतुर हुनुभएको थियो होला सो अब चाहिँ म उहाँसँगको मिठो कुराकानी सर्ट एन्ड स्विट सबैजना अभियन्ताहरू सँगसँगै म कतिबाट भनिराखौँ शीर्ष 3 हुनुहुन्छ र जित्ने करिब करिब अब पक्कापक्की जस्तो पनि भइसकेको छ यो माहौल यो साथ सहयोग सपोर्ट देख्दाखेरि गृह जिल्ला होम भिजिटमा हुनुहुन्छ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ खबुजी सुरुमा त सबैभन्दा पहिले धन्यवाद दिन चाहन्छु जलजला मिडिया लेगबेसी टिभी अनि गजब छ यो मिडियाहरू मेरो लागि एकदमै नजिकको हुनुहुन्छ र
मलाई सुरुदेखि नै मलाई फलो गरिराख्नु भएको छ. यो च्यानललाई हेरेर बसिराख्नुहुने सम्पूर्ण मेरो एकदमै भगवान् रूपी मेरो शुभचिन्तकहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु. देश विदेश रहेर बसिराख्नु भएको छ र रोल्पाको यो माहौलमा आज सुलिचोरमा बसिरहेका छौँ. सुलिचोरमा र रोल्पाको अभियन्ताहरूसँग आज पहिलोचोटि बसिरहेको छु. दाङको अभियन्ताहरूसँग, काठमाडौँको अभियन्ताहरूसँग पहिले पनि हामी कुराकानी गरेका छौँ र रोल्पाको हिसाबमा आज सुलिचोर बसिरहेका छौँ. र यो सुलिचोर मेरो लागि एकदम विशेष ठाउँ हो. किन विशेष छ भने सुलिचोरमा मेरो आफ्नो भविष्य यहीँदेखि कोरेको. म यही घरमा बसेर यहाँदेखि उकालो चढेर योभन्दा माथि एक घन्टाको बाटो निस्केर मैले आफ्नो मावि ईश्वरको श्री चन्द्र प्रभा माध्यमिक विद्यालयमा स्कुल पढेको र अहिले म गृह जिल्ला होम भिजिटमा आउने बेला पनि सबभन्दा भव्य स्वागत र भव्य एउटा हौसला आशीर्वाद यो सुलिचोर बजारले प्रदान गरिदिनु भएको छ. त्यसको श्रेय कहाँ जान्छ भने हाम्रो मिलन दाई, बालकृष्ण दाई अनि मेरो भेनाजु मामाहरू हुनुहुन्छ, तिलक दाई हुनुहुन्छ र सम्पूर्ण सुलिचोरवासी. यहाँको कुनै पनि पसल खाली नहोला मलाई नचिनेको र भोट नगर्ने. रुइनीबाङ बजार छ अनि सम्पूर्ण यो सुनिल स्मृति गाउँपालिका अनि मेरो गाउँपालिका सुनसरी गाउँपालिका अनि लुङ्री गाउँपालिका यो भेकमा हुने गाउँपालिकाका सम्पूर्ण प्रतिनिधि जनप्रतिनिधिहरूले पनि मलाई एकदमै सपोर्ट गरिराख्नु भएको छ अनि कर्मचारीहरूले सपोर्ट गरिराख्नु भएको छ. पहिले राउन्डदेखि नै सुलिचोरबाट विशेष खालको भोट गइरहन्थ्यो. यहाँको एउटा निर्णायक भोट यहाँदेखि गइरहेको छ. त्यसैले म स्पेसल एकदम दाईहरूप्रति एकदमै मेरो भेनाजुहरूप्रति एकदमै ऋणी छु. यो साथ यो उहाँहरूले म प्रति गर्नुभएको एउटा इच्छा आकाङ्क्षा म जस भोलि जितौँला नजितौँला होइन, अहिले एकदम अब चुनाव हो, भोटिङ हो, जनता जनार्दन हो. एक भोटले पनि तलमाथि हुनसक्छ तर फाइनलमा पुर्याउनु भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो. मैले फाइनलमा पुगिसकेको छु र फाइनलमा पुगिसकेपछि थुप्रै अवसरहरू पाउनबाट यहाँहरूले मलाई दिलाइसक्नु भएको छ. अवसरहरू पाउन वर्ल्ड टुर गर्नको लागि अनि विभिन्न ठुलो पर्दाको फिल्महरू खेल्नको लागि अनि त्यो सिरियलहरूमा काम गर्नको लागि यो अवसर मलाई फाइनल छिर्नु थियो. त्यो फाइनल छिराइसक्नु भएको छ र अहिले पनि लागि पर्नु भएको छ. आशा छ यो माया यो साथ उहाँहरूको आशीर्वाद पक्कै पनि लाग्नेछ. रोल्पाको आशीर्वाद अनि पश्चिमको आशीर्वाद र देश विदेश पूर्व पश्चिमदेखि धेरैले साथ दिइराख्नु भएको छ. यता आउँदै गर्दाखेरि मेरो घर पश्चिम परेको हुनाले पश्चिमतिर मात्र घुम्न पाएँ. यो पश्चिममा बस्दै गर्दाखेरि म रोल्पालाई रोल्पादेखि पूर्वका मेरो शुभचिन्तकलाई पनि एकदम मिस गरिरहेको छु. सबैले प्रत्येक दिन फोन गरिराख्नु भएको छ. हामी धरानदेखि, इटहरी, झापा, इलामदेखि, दार्जिलिङदेखि भनेर मलाई साथ सपोर्ट गरिराख्नु भएको छ. साथमा अझ मेरो साथी दार्जिलिङबाटै लिएर आएको छु म सँगसँगै भोट अपिल गरिदिनको लागि, अनिल राई अम्बो. प्रत्येक दिन हेरिराख्नु भएको छ सुलिचोरको अपडेट, लिबाङको अपडेट त्यो हेरिराख्नु भएको हुनाले म एकदमै खुसी छु. सम्मान व्यक्त गर्न चाहन्छु आज तपाईँहरूले एकदमै यो कुराकानी गर्ने अवसर जुटाइदिनु भएको छ. तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ. रोल्पाको होम भिजिट र यो साथ सहयोग, यो माया पक्कै पनि तपाईँको मनमा छ. तपाईँ फाइनलमा पुगिसक्नु भएको छ, तपाईँलाई जिताइसकेका छन् रोल्पालीले मात्रै होइन, नेपाली र विश्वभर छरेर बसेका सम्पूर्ण नेपालीले र विशेष गरेर एउटा खालको रोल्पाको भूमिका त रहने नै भयो. अब भेटघाट एउटा कमेडी च्याम्पियनको टिम पनि आउँदै गर्दाखेरि म अरू बाहिर घुमेको, घरमा मेरो स्टोरी खिच्ने छ, मेरो जन्मेको पाखा पखेराहरू खिच्ने छ अनि रोल्पाको केही एकदम चर्चित चर्चित ठाउँहरूलाई खिचेर एउटा राष्ट्रिय टेलिभिजनमा बजाउनु छ, देखाउनु छ, हाम्रो दर्शकहरूलाई देखाइदिनु छ खबरपुरको जिल्ला, खबरपुरको ठाउँमा कस्तो रहेछ भन्ने कुरा. अनि आज क्यामराम्यानहरू आइसक्नु भएको छ. यो भिडियो एडिट हुने बेला दुई दिन पछाडि आउला तर हामी आज 19 गते हामी रोल्पाको मेरो जन्मघर जेलबाङ जाँदैछु, मेरो आमालाई भेट्न जाँदैछु, मेरो त्यहाँको सम्पूर्ण इष्टमित्रहरूलाई भेट्न जाँदैछु. एकदमै एक्साइटेड, खुसी छु. योभन्दा पहिले एउटा इन्टरभ्यूमा मैले 3 वर्ष भयो म काठमाडौँ आएको, म काठमाडौँमा के गर्छु भनेर आएको हो. मेरो गाउँ नफर्केको बरु दुबई, कतार, साउदीबाट मेरो साथीहरू फर्केर घर गएर पनि घर बनाइसकेँ तर म घर फर्केको छैन. त्यो एउटा आशय, म मेरो गाउँमा जानको लागि फुलमाला लगाउने गरेर जान्छु भनेर त्यो थत्ते थत्तामा भनेको थिएँ. त्यो जस अहिले पुरा भएको छ, वास्तविकमा पुरा भयो क्या. मलाई अब जस यहाँ सुलिचोरमादेखि लिएर अब रोल्पाको थुप्रै ठाउँमा अब मालाको कुरै छोड्नुहोस्, एउटा साथको आशीर्वादको कुरै छोड्नुहोस्, एकदमै यो साथले गर्दाखेरि मलाई एकदम इनर्जी आएको छ. पुट्के मान्छे भए पनि दुम्सी भए पनि केही गरौँ गरौँ जस्तो लागिरहेछ क्या. यो कुराले गर्दाखेरि अनि चल सर अलिकति पार्ट थोरै चेन्ज गर्छु. क्युट छोरी श्रीमती
पक्कै पनि एकदम व्यस्त हुनुहुन्छ, अब टाइम त एकदम गाह्रो छ किनकि यो फाइनल चरणमा अन्तिम चरण हो, यो अन्तिम लडाइँ हो है जित्नको लागि, जितको तयारीको लागि कतिको मिस गरिराख्नु भएको छ परिवारलाई? अहिले मैले सम्झिरहेको छु मेरो छोरीले सबभन्दा माया गर्ने भनेको मेरो छोरीले मलाई गर्छ, उसको मम्मीलाई भन्दा पनि। तर आज म हिँडेको 14 गतेदेखि हिँडेको, आज 19 गते पुगिसक्यो, मैले एकल पनि मेरो तर्फबाट फोन गराएको छैन किनकि म यतातिरको यो खुसी यो माहौल आफ्नो गृह जिल्लामा आउने। मेरो बुढीले फोन गऱ्यो भने पनि अनिल राईलाई उठाउन दिएको छु, तर नराम्रो कुरा नगर्नु होला भने अनिललाई सम्झाइरहेको छु क्या। म उता कार्यक्रममा भाषण गर्दै गर्दा मेरो फोन आएर उहाँ एकदम व्यस्त हुनुहुन्छ, एकदम माया पाइराख्नु भएको छ, मिस गरिराख्नु भएको छ भनेर अनिलजीले मेरो बुढीलाई खबर पुऱ्याइदिइरहेछन्। त्यो कति व्यस्त होला होइन, आउँदै गर्दाखेरि अब सम्झिने त सम्झिरहेको छु, मनमुटुमै छन् फ्यामिलीहरू परिवारहरू, जस्तै आमाहरू सबै। मेरो बुवालाई पनि अब घर जाउँ भनेको, बुवा पनि प्युठानमा आफ्नो व्यस्तताले काम गरिराख्नु भएको छ। सकभर अब हामी मेरो बुवालाई पनि भेट्ने कोसिस गर्नेछौँ, पछि उता फर्किँदै गर्दाखेरि पाल्पा बुटोल पोखरा हुँदै जाँदैछु म। त्यसले गर्दाखेरि अब सबैलाई सम्झिरहेको छु, अब यहाँ सम्झिँदै गर्दाखेरि फेरि लिबाङको मेरो अभियन्ताहरू, दाङको अभियन्ताहरू, अनि होल्लेरीको अभियन्ता, घरती गाउँको अभियन्ता, र रोल्पाको 9 गाउँपालिका 1 नगरपालिका छ, उहाँहरूले फेरि हामीलाई सम्झेन भन्नुहोला, उहाँहरूप्रति पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। किनकि आफ्नो तर्फबाट एउटा हिजो शनि विश्वकर्मालाई जिताउने बेला जसरी लाग्नु भएको थियो, त्योभन्दा बढी मलाई पनि लागि राख्नु भएको छ होइन। त्यसले गर्दाखेरि एउटा इतिहास कायम गर्नु छ, 10 वर्ष जनयुद्धले एउटा देश परिवर्तनको लागि र एउटा अन्य कामको लागि मात्र योगदान पुर्याएको छैन कि, अहिले नयाँ नेतृत्वहरूको पनि उजागर गरिरहेको छ, कलाकारहरूको पनि उजागर गरिरहेको छ, पत्रकारहरूको पनि उजागर गरिरहेको छ, र हामी धेरै धेरै आफ्नो ठाउँबाट रोल्पा जिल्लालाई विभिन्न माध्यमबाट हामीले अगाडि बढाउनको लागि 100% कोसिस छ, र रोल्पा एकता जहिले पनि कायम रहन्छ, र सबैले भनिराख्नु भएको छ त्यो यथार्थता पनि हो। एउटा कला प्रतिभा कुनै पार्टीको निजी सम्पत्ति हुँदैन, कुनै जाति समुदायको निजी सम्पत्ति हुँदैन, कुनै क्षेत्रको निजी सम्पत्ति हुँदैन। त्यसले गर्दाखेरि सबैले माया गरेर मलाई सबै पार्टी राजनीतिक पार्टी कति धेरै हुनुहुन्छ होइन, उहाँहरूले पनि एकमुष्ट एकजुटता भएर मलाई साथ दिइराख्नु भएको छ। यसमा एकदमै म गर्व गर्छु कि म यो ठाउँमा गएर एउटा होम भिजिटमा आउँदाखेरि यो साथ पाउँछु भनेर मलाई कल्पना पनि गरेको थिएन, एकदमै राम्रो सपोर्ट पाइरहेको छु। त्यसले गर्दाखेरि एकदम सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा हामीलाई हेरेर बसिराख्नु भएको यो गजलजला मिडिया, गजब छ, अनि हाम्रो लेकबेसी टिभी हेरेर बसिराख्नु भएको, र तपाईँलाई साथ सहयोग गर्ने ती मनहरूलाई सानो एउटा मसला के छ त? मसला त के हुनु र हाम्रो यो सुलिचोरमा बस्दै गर्दाखेरि म त एउटा मगर भाषा बोल्ने मान्छे, जेलबाङदेखि आएको, पहिले 8 क्लासमा सुरुमा आउने बेला मेरो हेडमास्टरलाई त भन्ने मान्छे हो हाम्रो अभिमान सिंह घरती मगर हो, हाम्रो चन्द्र प्रभाको माभिको, अनि उहाँको घरको तल बसिरहेको थिएँ म के कामले आएर के हस्ताक्षर गर्ने भनेर, अनि एकजनाले हेड सर कहाँ हुनुहुन्छ भन्ने बेला माथि सुत्या छ भन्ने मान्छे हो म भाषाको अभावले गर्दा के तपाईँ केही पनि थाहा थिएन। अनि यहाँ पुरा मिजिङमा भनेको यो सबै जातिको बस्ती भएको, अनि यो पूर्वी रोल्पाको एकदमै व्यापार हुने केन्द्र हो यहाँ, अनि यहाँ विभिन्न गाविस, पहिला साबीको गाविस, अहिलेको गाउँपालिकाहरूको यहाँ वर्चस्व भएको ठाउँ हो, अनि यहाँ मिजिङको एउटा थिएको छ क्या, अझै तेरो अनुहार कोत्रालुन हो भने हाम्रो गाली गऱ्यो भने क्या, अनि जिस्क्यो भने कसैले के भन्यो भने अझै तेरो अनुहार कतेरो उठो भने यो बुझ्दैन मेरो बाहिर, यो गाली गरेको तेरो बाले भनेको थियो भनेको हो, तर यहाँको छिटो भन्ने बेला कतेरो बाल उठो भन्ने बेला पनि एकदम सुन्दर सुनिने के त्यो हो। यस्ता यस्ता प्रतिनिधि लवजहरू, प्रतिनिधि आवाजहरू, गाउँको अर्ग्यानिक चिजहरू मैले ल्याइरहेको छु, पछि अब जोडिने छ क्यारेक्टरमा जोडिएला, अथवा पछि कुनै कुनै पात्रहरू, त्यो पात्रले प्रतिनिधित्व गरेर म निस्किउँला, खबर नभएर अर्को जिस क्यारेक्टरले यिनी लवजहरूलाई ल्याउने छ, त्यो ल्याओस् भनेर अहिले मलाई साथ दिइरहनु भएको छ, म पक्का पनि पुरा गर्नेछु। यस्तै खालका अर्ग्यानिक, यस्तै खालका चाहिँ वास्तविक कुराहरूले गर्दा नै सायद खबपु मगरले चाहिँ वास्तविक कमेडियनको त्यो ट्याग पाउनु भएको हो होइन, किनकि यस्तै खालका लोकल अहिले पनि कुनै पनि नेसनल रूपमा चाहिँ आएका थिएनन्, यी भनेका लुकेर रहेका यस्ता थेगोदेखि लिएर यस्ता धेरै चिजहरू जुन एउटा चाहिँ एउटा विषयवस्तुहरू ओझेलमा परेका धेरै छन्, जो चाहिँ उत्थान गर्ने काम तपाईँको बाटो पनि भइरहेको छ। सो थ्याङ्क यू भेरी मच
समय दिनुभयो त्यसको लागि पनि धन्यवाद र अन्त्यमा चाहिँ जसले तपाईँलाई यहाँसम्म पुर्याउनु भएको छ शीर्ष तिनमा हुनुहुन्छ अब वर्ल्ड टुर हान्ने फिक्स भइसक्यो होइन उसै पनि अब ड्राइभिङ पनि सिक्दैछु भन्नुहुन्थ्यो अस्तिसम्म अब ड्राइभिङ पनि सिक्नु पर्ला होइन मतलब यो खालको साथ सहयोग रोल्पामा अब भिनाजु दाईहरू लगायतको चाहिँ जति पनि यो रोल्पा जिल्लामा मात्रै यो सुलिचोरमा मात्रै होइन देश विदेशमा संसारका हरेक देशमा चाहिँ छरिएर रहेका नेपालीहरूको उत्तिकै साथ सहयोग र सपोर्ट छ खबपु चञ्चल नेपाली भाषी बुझ्नेहरू समेतको भुटानीहरू विदेशबाट फोन गरिराख्नु भएको ठुल्ठुलो देशमा जानुभएको छ नि भुटानी नेपालमा आएर शरणार्थीको जीवन बिताइराख्नु भएको र यहाँबाट एकदम सहज रूपमा जानेहरू उहाँहरूले हाम्रो भाषा नेपालमै बसेको हुनाले उहाँहरू धेरै राम्रो भाषा बुझ्नुहुन्छ जस्तै दार्जिलिङ सिक्किम यो क्षेत्रको सबैले पनि एकदमै साथ दिइराख्नु भएको छ यो जसले चाहिँ यो लेभलमा चाहिँ पुर्याउनु भएको छ र खबपुलाई चाहिँ आज खबपु चञ्चल मगर भनेर जुन चिनाउनको लागि उहाँहरूको त अतुलनीय साथ सहयोग छ सबैजनालाई अन्तिममा के भन्न चाहनुहुन्छ अब विशेष गरेर चाहिँ बारम्बार भनिरहेको मैले तपाईँहरूलाई साँच्चै अब मेरो प्रतिभालाई अनि मेरो प्रतिनिधित्व भएर तपाईँको ग्रामीण क्षेत्रको सहरको विभिन्न कुराहरूलाई बाहिर ल्याउनको लागि तपाईँहरूले उसले ल्याउन सक्छ है भनेर मलाई एउटा आशा गर्नुभएको छ र भोट गरिराख्नु भएको छ तपाईँहरूप्रति एकदमै म सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो चैतको 1 गते दिउँसो 12 बजे भोटिङ बन्द हुन्छ विदेशमा बस्नुहुने कमेडी च्याम्पियन एप प्रत्येक दिन नभुलेर अझै पनि भोटिङ चलिरहेको छ भने भोट गरिदिनुहुनेछ नेपालमा बस्नुहुने सम्पूर्ण शुभचिन्तकहरूले यी सेवा चलिरहेको छ यी सेवा थाहा छैन भने पनि गाउँ गाउँमा थाहा छैन भने पनि हाम्रो अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई मार्फत 1 भोटलाई 6 रुपियाँ पर्छ मजाले भोट गरिदिनुहुनेछ अनि त्यो दिन 1 गते चैतको 1 गते 4 बजेदेखि 7 बजेसम्म कान्तिपुर टेलिभिजनमा प्रत्यक्ष प्रसारण हुँदैछ त्यहाँ प्रत्यक्ष टप 10 अनि ठुल्ठुला कलाकारहरूको अतिथ्यतामा अनि हाम्रो पर्फर्म पनि हुनेछ र त्यही दिन घोषणा हुनेछ को च्याम्पियन बन्यो को बन्छ विजेता त्यहाँदेखि फेरि हामी भेटघाट गर्नेछौँ त्यसैले सबैले एकदमै भोट गरिदिनु होला मागिराख्नु पर्दैन तपाईँले एकदमै भोट गरिदिइराख्नु भएको छ तै पनि फेरि भोट चिसो अब माग्नै पऱ्यो होइन सबैलाई एकदमै सम्मान छ तपाईँहरूले देखेर पनि अब त खबपुको अनुहार देखेर पनि भोट गर्नलाई चाहिँ तपाईँहरू पछि पर्नुहुन्न जति पनि हामीलाई हेरेर बस्ने सम्पूर्ण दर्शक ह्यान्डसम पनि र उत्तिकै चाहिँ हँसाउन सक्ने क्षमता भएको मान्छे र नेपालको कमेडी हास्य क्षेत्रले चाहिँ खोजिराखेको एउटा यस्तो प्रतिभा एउटा यस्तो ट्यालेन्ट खड्गबहादुर पुन खबपु चञ्चललाई जिताउनुको लागि जसले यहाँसम्म पुर्याइदिनु भएको छ सबैजनालाई हाम्रो तर्फबाट पनि धन्यवाद र यसै गरी भोट गरिदिइराख्नु होला चैत्र 1 गते ग्रान्ड फिनालीसम्ममा चाहिँ निरन्तर भएर चाहिँ उहाँलाई भोट गरिदिनुहुनेछ समय दिनुभयो सबैजना हाम्रो उतातिर मिलन दाई हुनुहुन्छ बालकृष्ण दाई हाम्रो प्रेम भेना विवेक मामा लगायत सबैजनालाई एकमुष्ट रूपमा हामी तपाईँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।